को सिलसिलामा दुबई पुगेका एक नेपालीलाई विदेशीको द्वन्द्वको बीचमा अपहरण परेपछि चौथरी रूपमा खोजी कार्य तीव्र रूपमा अगाडि बढेको छ र उहाँको परिवार समेत काठमाडौँ आएको भनिएको बुझेको छ र विशेष गरी उनलाई नेपाल ल्याउनको लागि सरकारलाई झकझगाउन र पहल गर्नको लागि बाँसुरी तन्त्रका अध्यक्ष रूपक बाँसुरी हुनुहुन्छ। नमस्कार सर, स्वागत छ। नमस्कार हजुर, नमस्कार। मलाई तपाईले त्यो यो ब्रुफिङ हान्दै गर्दा मलाई मनमा रिस उठिराखे पनि हाँस उठिराखे पनि छ। विपिन जोशी किन भने तपाईले किन नाम लिए? होइन, अहिले उनलाई पटक नेपाली जनता विपिन जोशी बनिरहन पर्ने? त्यो त राज्यले गरेको हो नि त। पटक बनिरहनु पर्ने? सुरक्षित आउनु पर्यो, जिउँदो आउनु पर्यो नि यार। विपिन जोशी जस्तो बन्ने भन्ने लागिरहा बन्न हुँदैन, तुरुन्त ल्याउनु पर्यो यार। हाम्रो नेपाली जनता विदेशमा गएर मात्र धेरैले मुखमा माल लाउन पाछन् यार। रेमिटेन्स भन्छ नि के करोडौँ नेपाली आज विदेश गएका छन्। उनीहरूका दुःख पसिना भनौँ अथवा कति गाह्रो गरी कमाएको पैसाबाट कसलाई फाइदा भएको छ भन्नुहोस् त? अनि मरिरहनु पर्ने? अब समात्यो, इरानले समात्यो, बन्दक बनायो भन्दा अब कसरी निकाल्ने, कसरी ल्याउने त भन्ने एउटा कूटनीतिक पहल चाल्ने सोच्ने कि विपिन जोशी जस्तो हुन्छ भनेर नेपालीहरूले ठट्टा मजाका सिम्पल सोधिदिने भने? त्यो होइन नि त। अहिलेको खबरदार यो सबै अस्ति तपाईँको इरानलाई भिसा रद्द गरिसकेपछि यो परराष्ट्र मन्त्रालयले इरानलाई भिसा नदिने भनेर यो विज्ञप्ति निकालिसकेपछि समातेको छ। होइन, अहिले तत्काल छोडिसक्थ्यो होला यति बेला। यो खबरले गर्दा पनि नछोड्या हो कि? अमित झाको अवस्था अहिलेसम्म अज्ञात हो कि होइन यो भनिदिनुहोस् न। त्यसपछि मैले बुझे अनुसार, मैले परिवारको नजिकको मान्छेसँग बुझे अनुसार उहाँ अहिले जीवितै हुनुहुन्छ, केही भएको छैन। हामीले सकुशल रिहाई गरेर ल्याउन सकिन्छ भन्ने हामीलाई आशा छ, विश्वास छ। ल्याउनु पनि पर्छ, तर हामीले मात्र पहल गरेर हुँदैन। अब यहाँ तपाईँको के छ भने नेपालमा जुन जोगी आयो नि कानै चिर्या भने एउटा प्रधानमन्त्री थियो, अन्तरिम सरकार बन्यो, सुशीला कार्कीको सरकार बन्यो होइन। अब निर्वाचन गराइदिइहाल्यो, चुनाव सिद्धिहाल्यो, अब निर्वाचन भइहाल्यो। अब रवि बालेन आफूले भने जस्तो मान्छेहरू आइहाल्यो, आफ्नो के तरिकाले छिरेको थियो त्यो तरिका सबै प्लान मिलिहाल्यो भन्ने तरिकाले उनी मस्त घुम्न गएको छिन् तीर्थस्थलतिर। होइन, त्योभन्दा पनि अहिले अब अमित झालाई कसरी निकाल्न सकिन्छ? तपाईँ जस्ता व्यक्तिले कसरी पहल गर्नुहुन्छ? के छ कूटनीति पहल भन्नुभयो नि? हामीले त आवाज दिने हो, सरकारलाई खबरदारी गर्ने हो, निकाल बालेन। अब बालेनको काम अब के गर्छ यसले हेर्नुपर्छ। अब रविको काम आयो, अब के गर्छ? व्यक्तिलाई यसले नभन्नुहोस्, उसले नभन्नुहोस्, सम्मानित व्यक्ति हो, भोलिको प्रधानमन्त्री। शपथ त खाइसकेको छैन, हुन्छ या हुँदैन हामीलाई थाहा छैन। भए पनि ल बालेन रविले अब निकाल्न पर्यो नि त। हिजो पनि तपाईँको यो सबै मैले यसो बुझ्दाखेरि यो इरानलाई भिसा रद्द कसले गर्यो? कुन गिरोहले गर्यो? कसले यो रद्द गर्यो कि यो भिसा नदिने भनेर? कसले निकाल्यो यो विज्ञप्ति? गृह मन्त्रालयले छ नि त होइन? यो कसको आडमा यसो गर्यो कि? इजरायल र अमेरिकाद्वारा इरानमाथि हमला भयो हेर्नुहोस्। अनि त्यो इरानलाई भिसा नदिने भनिसकेपछि यो इजरायल र अमेरिकासँग मिलेको जस्तो नीति आयो नि त। होइन, अमेरिकाको पक्षमा नेपाल मिलेकै कारण आज अमृत झा जस्ता व्यक्तिहरू अपहरणमा परे त। तपाईँले त फोन सम्पर्क गर्नुभएको थियो उहाँको आफन्तसँग, छिमेकीसँग भर्खरै मात्र फोन सम्पर्क गर्नुभएको थियो। तपाईँको उनी छिटो निक्लिन सक्थे, निकाल्थ्यो होइन। अब के भइदियो भने यो अस्ति इरान विरुद्धको त्यो भिसा नदिने भनिसकेपछि अब भन्नलाई गाह्रो भयो के? तपाईँको के छ, अमेरिका र इजरायल मिलेर इरानलाई हान्यो। इरानले तपाईँको हाम्रो अमृत झा अब भाइलाई समात्यो। यदि त्यो के अरे भिसा रद्द गर्ने, यता आउन नपाउने त्यो कार्यहरू नगरिदिएको भए, त्यो ननिकालिदिएको भए उनलाई छुटाउन सजिलो हुन्थ्यो के? अब कुन मुखले चाहिँ तपाईँको के भनेर चाहिँ यिनीहरूले अब पहल गरेर निकाल्छन् त? इजरायल र अमेरिकाको रिसले इरानले ठोकेको छ, यता नेपाललाई किन त्यो यो चुमचुम परेको? यो कुन गिरुवा छ कि यहाँ को मिलेको छैन त? अब यो त बुझ्छ त, इरानले नि बुझ्दैन। यत्रो शक्तिशाली राष्ट्र अमेरिकालाई धम्काइराखेको छ, पुरै
तपाईँको उत्तानो पारिदिइसक्यो 2 हप्ता 3 हप्तासम्म भिन्न सक्नु भनेको इरानको पनि त खुबी हो नि त अनि त्यत्रो देशले बुझ्दैन यो नेपालले के गर्यो कसो गर्यो किन रोक्यो भनेर बुझ्दैन इजरायलको कम्पनीमा दुबईमा काम गर्ने अमृजा इजरायलको कम्पनी दुबईमा रहेछ भन्ने कुरो मैले बुझेँ अब समातेको छ हेर्नुहोस् कस्तो विडम्बना हेर्नुहोस् त त्यो नरोकिदिएको भए अहिले छोड्थे यत्तिकै छोडिदिन्थ्यो होला इरानले दोष त छैन नि त एउटा कामदार हो नि त यो नेपालबाट गएको कामदारको के दोष हुन्थ्यो त अमृत मात्र होइन त्यहाँ 20-40 जना समाते छन् रे जसको परिचय अहिलेसम्म भोलि अरूलाई पनि समात्ला त्यसैले तपाईँको के गर्ने के नगर्ने भन्ने कुरा नेपालले बुझ्नु पर्थ्यो लहलहैमा बाहिरी शक्तिको आडमा यी कार्यहरू भइराखेको छ कि त्यो माथि मलाई दुःख लाग्यो चिन्ता लाग्यो नेपालका यो नेता भनौँ मन्त्रीहरूको यिनीहरू कहिले पनि यिनीहरूका बुद्धि आएनन् बुद्धि भएका पनि नेता मन्त्री बनेनन् हामीले दुःख पाएँ भयो हजुर पाएँ भयो एकदम चिन्ता लाग्यो अब तपाईँले अहिले सुरुमा पनि भने विपिन जस्तै भने त्यस्तो नहोस् भन्ने मेरो चाहना कति दिन भयो ठ्याक्कै तपाईँले थाहा पाउनु भएको उहाँ अपराह्न परेको अथवा सम्पर्कविहीन भएको मैले 3 दिन भयो मैले थाहा पाएको लगभग तपाईँको 5-7 दिनै भन्दा बढी भइसक्यो भन्ने कुरा आएको छ 5-7 दिन जति नै भइसक्यो भन्ने कुरा आएको छ भनेपछि उहाँको हुलियाले पनि कतै यसो हेर्दाखेरि नेपाली होइनन् कि जस्तो पनि देखिन्छ तसर्थ उनी पनि विदेशी अर्थात् इरान कुनै देशको इरानको दुश्मनी देशको भएको कारण उनी पक्राउ परे कि अर्थात् अपराह्नमा परे कि त्यही त भने तपाईँको दुबईतिर भनौँ अथवा तपाईँको यो युद्ध परेपछि इरानलाई ठोकेपछि इरानले त तपाईँको खाडी मुलुक धेरैतिर हानेछ नि अनि दुबईबाट तपाईँको त्यो हर्मुज भन्छ के भन्छ त्यहाँ पेट्रोल तेल लिन आउँदाखेरि तपाईँको अब सबैलाई समात्यो भनौँ न अब छिटै छोडोस् यार अब मलाई भाषै बोल्न आउँदैन इरानी भाषा बोल्न आउने भए म ठ्याक्क इरानको त्यो समाउने सबै भनौँ न कब्जा गर्ने सेनाहरूलाई सबैलाई म मजाले इरानी भाषाबाट भन्थेँ मैले बोले कुरो राम्रोसँग सुन्यो भने छोडिदिन्थ्यो छोड्न अब कसरी निकाल्न सकिन्छ त अहिले अपराह्नमा परेको उनको अवस्था अहिलेसम्म अज्ञात छ परिवारबाट सम्पर्कविहीन भएका अमित झालाई कसरी निकाल्न सकिन्छ त स्वदेश अब 1 नम्बरमा हामीले आवाज उठाउनु पर्यो नेपाली जनताले साथ दिनु पर्यो मिडिया माध्यमबाट चारतिर फैलाउनु पर्यो त्यो हाम्रो अमृतलाई समातेको अमृत जस्ता अरू समातेको ठाउँसम्म भनौँ न बन्धक बनाइराखेको थियो ती यिनीहरूको कानसम्म पुग्नु पर्यो अनि अर्को कुरो इरानका मन्त्रालयसम्म खबर पुर्याउनु पर्यो हाम्रो पनि त अब नेपालले अब निहुरिन पर्यो क्या अब निहुरिन पर्यो नेपालको सरकार फेरि खोल्दै भाइ भाइ भन्दा सरी खोलिदिनु होला नेपाल सरकारलाई मेरो आग्रह परराष्ट्र मन्त्रालयले जसरी इरानको भिसा रद्द गर्यो भनौँ न त्यो के भिसा भनेको छ नि अब फेरि अब झुक्न पर्यो अब झुक्ने मजाले अब सल्लाह गर्ने इरानसँग फेरि हामी भिसा फेरि खोल्छौँ त्यो रद्द गरे हाम्रो अमृत झालाई चाहिँ सकुशल जस्ताको तस्तै पठाइदिनु पर्यो हाम्रो यसमा कुनै दोष छैन हामी न इजरायलसँग मिल्छौँ न अमेरिकासँग मिल्छौँ अथवा न कुनै देशसँग मिल्छौँ हामी कसैसँग मिल्दैनौँ हामी यो झैझगडा अशान्तिमा छैनौँ सबै देश शान्तिमय तरिकाले बित्न पर्यो सबैजना शान्तिमा बाँच्नुपर्छ तपाईँहरू पनि यस्तो झैझगडा अशान्तिमा समय भनौँ अथवा यो यस्तो क्रियाकलाप नगर्नु होला भनेर अब त्यो पेपरकै मिलाएर नेपाल सरकारको तर्फबाट जानु पर्यो त अब इरानको सरकारमा अनि दुबईमा अमृत झाले काम गरेको कम्पनीबाट जानु पर्यो अथवा दुबई सरकारबाट पनि त्यहाँ जानु पर्यो अब इजरायलको कम्पनी भन्ने सुनेको छु अब कम्पनीसँग रिस्क गरे हुन्छ इरानले होइन अब एउटा कामदार भनौँ अथवा कति के भनौँ न कति सपना देखेर विदेश छिरेका ती कामदार भनौँ न सँग चाहिँ रिस्क पोख्न भएन इरानले अनि हामी सबैले पहल गर्न पर्यो कसरी निकाल्न सकिन्छ ठ्याक्कै चाहिँ
अब तपाईँले त भन्नुभयो हामी त पहल गर्छौँ सकेसम्म दुबईमा रहेको कम्पनीले जो अमृत झाले काम गरेको कम्पनी थियो त्यो कम्पनीले पहल गर्यो भने नेपाल सरकारले पनि हो भन्दैछु त भने नेपाल सरकारले नै गर्न पर्यो दुबईको त्यो कम्पनी नि प्लस दुबईको सरकारले पनि गरिदिनु पर्यो अनि अर्को कुरो तपाईँको अब इरान त्यो जसले ऊ गरे नि बन्दक बनायो नि समाते नि अब उनीहरूमा पनि त माया दया त मन छ होला तर अब यति बेला भनौँ न एउटा युद्धको चपेटामा परेछ कति दुःख त इरानलाई पनि छ हामीलाई थाहा छ है अब इजरायल र अमेरिकाले न्यु खोजिदिइहाल्यो अब छुटाउने भनेको उपाय नै त्यही हो अब परिवार अमृत झाको परिवार पनि आउनु पर्यो अब हामीले जसरी आवाज दिइरहेका छौँ छुटाउनु पर्छ भनेर मिडियामा आउनु पर्यो अनि नेपाल सरकारमा नि भन्न पर्यो अब चिठी दिने हो नि के हुन्छ नि सबै यी कुराहरूमा जानुपर्छ नेपाल सरकार विदेशसँग झुक्यो भने मात्रै अर्थात् उनीहरूलाई रद्द गरेको अर्थात् बन्द गरेको त्यो भिजा खोलिदियो भनेदेखि अमृत झाक छुट्छन् झुक्नै पर्छ नेपाल सरकार झुक्नै पर्छ अब बन्ने सरकार झुक्नै पर्छ यिनीहरू झुक्न खोजेनन् सिट ठाडै मात्र पार्न खोजिरह्यो भने अमेरिकाको आडमा सिट ठाडै पार्न खोज्यो भने त तपाईँको जे पनि हुनसक्छ तपाईँले बुझ्नुभयो अनुसार उनी पक्राउ पर्नुको मुख्य कारण के हो कहाँबाट कहाँ मैले बुझेअनुसार अब उहाँ नेपालबाट काम गर्न दुबई गएको दुबईमा अब तपाईँको त्यो पेट्रोल हर्मुज भने के भन्ने ठाउँ छ के तपाईँको त्यो खाडी मुलुकको धेरै ठाउँबाट पेट्रोल ग्यास जाने एउटा महत्त्वपूर्ण केन्द्र समुद्री मार्ग महत्त्वपूर्ण केन्द्र त्यो ठाउँबाट चाहिँ धेरै ठाउँबाट ती चिजहरू जाने भयो त्यहाँ चाहिँ पेट्रोल लिन जाने हो नि अनि त्यो लिँदै जाँदै गर्दाखेरि कब्जा हान्यो सधैँ जसो जान्थे हेर्नुहोस् अब केही समय अगाडि मैले सुनेको अब म बिदा लिएर आउँछु भनेर म्यासेज पठाएर थिएँ अरे यार कस्तो कथा छ हेर्नु नेपाल आउने तयारीमा थिए अब त्यही अन्तिम थियो होला त्यहाँ उनी त्यो ड्युटी गर्ने टाइम उनी जहाजमा काम गर्थे यसको मतलब जहाजमा काम गर्थे उनी अब एकचोटि तेल लिन जाने त्यो हर्मुज भन्ने ठाउँतिर भनौँ न अनि त्यही बेलामा ट्याक्कै समात्यो तपाईँको बन्दक बनाइदियो अब भनेपछि अमृत झाको बिदा मिलिसकेको थियो छुट्टीको लागि उनी तयारी थिए अब एकचोटि फर्किसकेपछि उनी नेपाल आउने तयारी थिए तर केहीचोटि अन्तिम उनको लागि दुबई आउन पाएनन् उनी उतै पक्राउ परे अपहरणमा परे अब विदेश गएको एउटा विदेश गएको भनौँ न हाम्रो नेपालीहरू छन् नि एउटा घटनाहरू छ नि अब विदेश जाँदाखेरि बुढा विदेशमा यता बुढी बेपत्ता भनौँ न बुढी अर्कैले भगाउँछ नि अब 80-90 लाख करोड नेपाली जनता विदेशमा छ हेर्नुहोस् 80-90 लाख करोड नेपाली जनता बाहिर भएको बेला यता धेरै आतङ्ककारीहरूले मौका छोपे हेर्नुहोस् मौका छोपे हाम्रा सार्वजनिक सम्पत्ति प्रहरी चौकी तपाईँको यो संसद भवन त्यसपछि तपाईँको के हो भने यो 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 विभिन्न संरचनाहरू ध्वस्त बनाए हेर्नुहोस् होइन अब के हो भने तपाईँको राष्ट्रपति गृहमन्त्री राष्ट्रपति त छन् अहिले होइन रामचन्द्र पौडेल गृहमन्त्री अनेक सम्पूर्ण यो हाम्रा पहिलाका सांसद मन्त्रीहरू सबै लखटे अहिले मैले भन्न खोजे चाहिँ के हो भने पहिलाका भइदिया भए पहल गरिसक्थे भनेपछि पुराना दल भइदिएको भए अमित झालाई यति बेला निकाल्नको लागि विभिन्न पहल भइसक्यो धेरैचोटि पहल गरेको थियो अहिले त तीर्थ घुम्न गएको छिन् भने सुशीला कार्की तीर्थ होइन अब आउने नयाँ प्रधानमन्त्रीले गर्यो भने पनि त होला नि एक शब्द तपाईँले यो युद्धको बारेमा बोले सुन्नुभयो विश्वमा लडाइँ पर्दा आज अमेरिका इजरायल इरान लडाइँ पर्यो भनेर हामी हाँसेर बस्ने हो हाम्रा 80 लाख 90 लाख करोडौँ नेपाली जनता बाहिर छन् भन्ने कुरा बुझ्नु पर्दैन यो अन्तरिम सरकारले चाहिँ अनि यहाँ अब तपाईँको सरकार चुन्ने यो को बहनी के गर्ने कोबाट कसले कुन के भन्छ कसो भन्छ कुनबाट मन्त्री बन्ने यताउति प्रधानमन्त्री को बन्ने भन्नेमा मात्र दिमाग छ भनेपछि अब तपाईँले बुझ्नुहोस् न
होइन अहिले जुन पुरानो परिस्थितिको कारण नेपालीहरू धेरै विदेश गएको छ अब बन्ने नयाँ सरकारले विदेश गए मौका पारेर हाम्रो यो नेपालको ठाउँ खोसेकै गृहमन्त्रीको प्रधानमन्त्रीको यो अन्यको ठाउँ खोसेकै तपाईँको अहिले मैले भने नि बुढो विदेशमा गए बेलामा बुढी यता अर्कैले लिएर गयो भने जस्तै हाम्रा करोडौँ नेपाली दाजुभाइ विदेश गएको मौका पारेर यहाँ केही गिरोहले आतङ्क समूहले हाम्रो अपहरण गर्यो के खोस्यो अनि यिनीहरूलाई के मतलब भने नेपाली जनता कहाँ छ के छ कसो गरिरहेछ कहिले छुटाउने कसरी ल्याउने त्यो गिरो जुन गिरोहले हाम्रो सरकार हडप्यो नि अहिले फैलाइरहेछ नि त्यो एउटा समूह बनाइरहेछ नि त्यसको नायकले नै तपाईँको त्यो ऊ यो इरानलाई रोक्यो के भिसा नत्र भने अहिले कति मजाले छिट्टै निकाल्न सक्थ्यो यार अब होइन अझै पनि त समय छ नि तपाईँले भन्नुभयो तपाईँले त फोन सम्पर्क गर्नु पनि भएको थियो उहाँको छिमेकीसँग के पाउनुभयो त्यो फोन सम्पर्क गर्दै गर्दाखेरि के भन्नुभयो परिवारको आफन्त छिमेकी हामीले भनेको आवाजै फैलाइराख्ने हो यी आवाजलाई सकेसम्म अब कन्भर्ट गरेर हुन्छ कि कसरी हुन्छ के हुन्छ ट्रान्सलेट गरेर तालपरे त्यो बन्दक बनाउने अथवा इरान सरकार समक्षसम्म पुगोस् छिटोभन्दा छिटो अमृत झालाई रिहाई गरिदिनु होला अमृत झा मात्र होइन उहाँसँग समातेका 20-40 जना कतिजना छन् सबैलाई रिहाई गरिदिनु होला कसैलाई मारेर भनौँ अथवा तपाईँको यो संसारबाट मेटाएर अमेरिका र इजरायलको रिसको बदलामा अरू कोही पनि नफसोस् कोही पनि नपरोस् अनि त्यो परिवारसँग सम्पर्क हुँदै गर्दा चाहिँ के कोही पनि नपरोस् त्यही हो परिवारले पनि यही आवाज उठाउने हो मैले पनि यही आवाज उठाइराखेको होइन सबैले उठाउनु पर्ने आवाज चाहिँ यही हो तर विपिन जस्तो नहोस् तपाईँले होइन सुरुमा भने जस्तै त्यस्तो हुन भएन निकाल्न पर्यो अब यहाँ के छ सर्लक्कै काँचुली फेर्ने हो सर्लक्कै काँचुली फेर्ने हो भनेर रवि लामिछानेले खोकिरहेछ मस्त के काँचुली केमा काँचुली फेर्ने चाहिँ भने सुने छैन अब कानुन चेन्ज गर्ने हो कानुन बनाउन आयो हामी भन्दै गर्दा यत्रो समस्या छ 80 लाख करोड नेपाली जनता बाहिर छ कसरी ल्याउने युद्धको चपेटामा परेछन् केही कुराहरू भन्ने अथवा कसैलाई ल्याउन पर्ने अब यसरी यो समात्दा बन्दक बनाउँदा निकाल्नको लागि ती आवाजहरू निक्लिँदैन हजुर त्यही भएर दुःख लाग्छ त्यही भएर यो हाम्रो त्यो ऊ के मैले अघि भने होइन अहिलेको अवस्थालाई जसरी लिइरहेको छ सरकारले यसलाई पनि त्यही अवस्थामा अगाडि बढाउने हो भने त विपिन जोशी दोस्रो विपिन जोशी नबन्लान् भन्न पनि त सक्दिन नि अहिलेका अमित झा यो सरकारले पहल पनि नगर्ने अस्तिको त्यो रोक्या देख्दा त त्यस्तो तपाईँले भने जस्तो पनि बनाउन सक्ला जस्तो नि देखिन्छ होइन यिनीहरूका यो लेडे भेडे यो गिरो यो पैसा खाँदै यो माथि पुगेकाहरूलाई त मतलब छैन यिनीहरूलाई यिनीहरूले बोले पनि बल्ल बल्ल यति बोले पनि देखाउने दाँत एउटा चबाउने दाँत अर्को छ यिनीहरूका मनमा दाँत छ नत्र भने त तपाईँको निक्लिन्थ्यो नि टेन्सनै थिएन नेपाल सरकारकै कारण अमित झा पक्राउ परे नेपाल सरकारकै कारण अमित झा दुबईमा पक्राउ परे पक्राउ त इजरायली कम्पनी दुबईमा नि रहेछ भन्ने कुरो सुन्यो त्यो समात्दै गर्दा इजरायलको कम्पनी भनेपछि त रिस भयो नि हाम्रो दुश्मनको कम्पनीमा काम गरे भनेर अब छोड्न चाहिँ छिटो छोडिदिन्थ्यो होला नि त यतिकै ल भनेर छोडिदिइहाल्थ्यो होला तर इजरायलले इरानलाई ठोकेको उनका मेन मान्छे मरेको 15-20 दिनसम्म आतङ्क लडाइँ झैझगडा परेको त्यो रिस छुट्टो छ नि त त्यो कारणले छोडेको छैन के अब के गर्ने त अब कसरी त्यही सरकारलाई पहल कसरी गर्नुहुन्छ उहाँको परिवारलाई कसरी सान्त्वना दिनुहुन्छ सहयोग तपाईँहरूले गर्ने भूमिका कस्तो रहन्छ अब मैले भने नेपाल सरकारले हो अब हामी तालपरे म त अझ के भन्छु भने परिवारको अभिभावकलाई त नेपालभरि नेपाल सरकारको पनि आशा गर्ने नेपाली जनताले पनि सबैले आवाज उठाउने चाइनासम्म साथ लिन पर्यो क्या चाइनाले भन्यो भने त तुरुन्तै भोलि नै छोडिदिन्छ यार चाइना र इरान त दोस्ती भने जस्तो लाग्यो मैले सुने किनभने युवान पैसा नै हामी डलर होइन युवान पैसामा के तेल दिने गर्ने के गर्ने भन्ने कुरो सुनेको थिएँ मैले मिडियातिर होइन भनेपछि अमित झाको लागि तपाईँ अन्तिमसम्म लड्नुहुन्छ उनको परिवारलाई तपाईँ हर पल
साथ दिनुहुन्छ सहयोगको लागि? अन्तिमसम्म लड्न पर्यो नि, लड्नै पर्यो। हामीले आवाज उठाउने यही हो, यो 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 आवाज फैलाइरहने हो सबैले। मैले भनेको जस्तै गरी अरूले पनि तपाईँको साथ सपोर्ट दिइराख्न पर्यो, साथ सपोर्ट दिइराख्न पर्यो। हस्, केही न केही चाहिँ हुन्छ। हस्, धन्यवाद। तर ऊ चाहिँ के अरे अहिले यो नेपाल सरकार चाहिँ अब झोक्नै पर्छ, मिलाउनै पर्छ, मिलाएर तपाईँको वार्ता गर्नै पर्छ, नत्र भने गाह्रो छ होइन। हस्, धन्यवाद। ल हुन्छ, हस्, धन्यवाद तपाईँ।